रमितेमा एकैछिन रमिता हेर्दा मेरो हजुरनीलाई कतै भुलें कि रमितेमा एकैछिन रमिता हेर्दा मेरो हजुरनीलाई कतै भुलें कि बिहानीमा लाली घाम उदाउँदा हजुरनीको मायालु मुहार याद गरेकै हुँ टोड्के कुसुन्डीको उकालो घाम झरेर निधार नजिकै उदाउँदा हजुरनीको रिस सम्झेकै हुँ साँझको घाम देख्दा कहिलेकाहीँ शर्माउनुहुन्छ नि हो त्यही झलझली सम्झेकै हुँ रातको जुन हेरेर हजुरनीको माया न्यानो माया कल्पेकै हुँ यसै गरी हजुरनीलाई रात दिन याद गरेकै हुँ एक रात सप्तमी साइली कहाँ नुनको भारी बिसाएर बास माग्दा मेरो हजुरनीलाई कतै भुले पुकी रमितेमा एकैछिन रमिता हेर्दा मेरो हजुरनीलाई कतै भुले कि मेरो हजुरनीलाई कतै भुले कि नमस्कार साहित्य समीक्षा सम्वार्ता र ससुर वाचनको समष्टिरूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घन्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा केही सम्वार्ता र समय बेला बखतमा हामी ससुर वाचन पनि गर्ने गर्छौँ कार्यक्रमको सुरुवातमा मैले हजुरनीको याद शीर्षकको कविता तपाईँहरूमा आज प्रस्तुत गरेँ कवि उपेन्द्र सुब्बाको कविता हो यो खोलाको गीत र पुराना कविता संग्रहणबाट मैले यो सहभार गरेको हुँ मेरो हजुरनीलाई मैले कवि बैरागी काइलाज्यूको कवितामा चिनेको हुँ सहकर्मी दीपकको साथमा म भूपेन्द्र छु तपाईँसँग आजको अभिव्यक्ति अलिकति ससुर वाचनमय रहनेछ मैले केही विशेष कृतिको चर्चा परिचर्चा पनि गर्दैछु गीता ज्ञान प्रवेशिका शीर्षकको एउटा कृति छ मसँग यो अनुदित कृति हो यसका अनुवादक शङ्कर तिवारी हुनुहुन्छ यो कृतिका बारेमा पनि चर्चा परिचर्चा गर्नेछु युवा पुस्ताले गीता ज्ञान किन अध्ययन गर्ने प्रदीप गिरीको विशेष भूमिका पनि छ यो कृतिमा त्यस्तै गरी पारिजातको अर्को कृति मैले नजन्माएको छोरो शीर्षकको कथा सङ्ग्रह पनि छ मसँग खोलाको गीत र पुराना कविताहरू उपेन्द्र सुब्बाको कविता सङ्ग्रह पनि छ मैले आज अलिकति फरक र विशेष प्रस्तुति सामग्री आजको अभिव्यक्तिमा प्रस्तुत गर्दैछु यति बेला म सुनाउँछु उपेन्द्र सुब्बाको अर्को कविता बाटो म त मेरै बाटो हिँडिरहेको थिएँ खोइ कहाँबाट आयो म त मेरै बाटो हिँडिरहेको थिएँ खोइ कहाँबाट आयो र तिमीले मेरो बाटो छेक्यौ नचिन्या मान्छे म त नबोलु भन्दै थिएँ कि तिमीले सोध्यौ यो बाटो कहाँ जान्छ म त मेरै बाटो हिँडिरहेको थिएँ खोइ कहाँबाट आयो र तिमीले मेरो बाटो छेक्यौ नचिन्या मान्छे म त नबोलु भन्दै थिएँ कि तिमीले सोध्यौ यो बाटो कहाँ जान्छ बोल्न करै लाग्यो मैले भने यो बाटो मेरो आँगन छेउ हुँदै पर पर जान्छ जब तिमी गयौ मेरो घर आँगन छेउ भएर गयो मेरो मुटु मनमुटु छोएर गयो तब अचानक बेचैनी बढ्यो त्यसै त्यसै दो बाटो कुरी बस्न मन भएर आयो कतै फेरि घुमी फेरि यही बाटो भएर आउँछौ कि पृथ्वी गोलो छ भन्ने लागेर आयो र सोध्छौ कि फेरि यो बाटो कहाँ जान्छ भन्ने थिएँ यो बाटो मेरो दिलसम्म जान्छ यस्तो सपना पो झाकेर आयो अब तिम्रो आँगनसम्म पुग्ने बाटो चाहिँ म कसलाई सोधौँ बाटो शीर्षकको कवि उपेन्द्र सुब्बाको कविता तपाईँहरूमा आज मैले प्रस्तुत गरेँ उपेन्द्र सुब्बाको यो कवितापछि मैले पारिजातको एउटा चिठी एउटा आलेख तपाईँहरूमा आज प्रस्तुत गर्छु सइसको चिठी शीर्षकमा छ यो मैले नजन्माएको छोरो शीर्षकको कृतिभित्रबाट तपाईँहरूमा आज प्रस्तुत गर्दैछु सइसको चिठी मायालु दिउँसोको नमिठो निद्राभित्र तिमीलाई सपनामा तिमीलाई देखेछु रुन मन लाग्यो त्यसै त तिमी मलाई लोग्ने मान्छे भएर पनि कमलो भन्ने गर्थ्यौ परार हामी छुट्ने बेलामा म नै पहिलेबाट रोएको थिएँ अघि अझसम्म आँखामा झलझली छ घरमाथिको कोको महेन्दोको रुख निर उभिएर तिमीले डाँडा नकाटुन्जेल हेरे कि अब त कोको मेन्दो फुल्यो होला तिमी जस्तै बैँसमा सर्लक्क टाङ्गिएर वर्षा लाग्यो निकै लामा लामा सुक्खा दिनहरू पछि पोहोर पानी पनि पर्यो पोहोर पानी बढी पर्यो मकै राम्रो भएन यो साल पानी कम भयो मकैको बोट सप्रेन होला बिचरी तिमी पाखा बारीमा भर पर पर्न पर्ने मकै कोदो अनि कोदो मकै मुख फेर्ने दिन पनि नआउँदो रहेछ
यहाँ त उसिना चामलको भात खान पाइन्छ, गासै पिच्छे तिमीलाई देख्छु। मायालु, हामीले नेपाल भनेको काठमाडौँ पो रहेछ। लाठी, हामी सबै नेपालमा त बसेका रहेछौँ, अब कसैले सोधे मेरो लोग्ने काठमाडौँमा छ भन्नु है। काठमाडौँमा बस्नु पनि खानु त के छ, नाउँ ठुलो भनेको जस्तो मात्र रहेछ। मेरो लोग्ने रिसल्ला भइसक्यो, नेपालमा घोडा चढेर हिँड्छ भनिदियो होइन, पनेरामा गएर गरिबको छोरो पौरख गर्न आएको घोडाको सहिस भएर अझ पनि सहिस नै छु। यो सहिसको जातलाई घोडाले चढ्दो रहेछ कठै। मान्छेले चढ्ने सरकारले चढ्ने त कुरै छोडिदिउँ, कहिले कर्नेलको छोराको बिहे, कहिले जर्नेलकी छोरीको बिहे, यस गरिबको छोराको काम त घोडा मल्ने पो रहेछ। हामी त अस्तबलमा बग्गी जोत्न घोडा मलिरहन्छौँ, खै कुन्नी ठुलाबडाहरूको बिहे सहरतिर धुमधामसँग हुन्छ रे भन्छन्, आफूलाई त के थाहा। ठुलाबडा भोज खान्छन् रे, राम्रा राम्रा लुगा लगाएर जनता जान्छन् रे, हामी त के र घोडाको लिदीसँगै अस्तबलमा एकातिर पन्छाइन्छौँ। मायालु, विरक्त लागिसक्यो जीवनदेखि। उसिना चामलले पेट त भरिन्छ नै, तर पेट भरिएर मात्र केही नहुँदो रहेछ। थुप्रै थुप्रै गुनासो गर्न जानिसके, घोडा मलेका हत्केला सुमसुम आउँदै सम्झना आउँछ, तर घर सम्झेर पनि के गर्नु। घरमा पनि उस्तै त हो, बाह्रै काल दुःख गर, मकै र कोदोको ढिँडो खानलाई होइन। हामीले त यस जीवनमा दुःख मात्र गर्न जानेछौँ, यहाँ त मान्छेहरू कत्रा कत्रा शोक गर्दा रहेछन्, कस्ता कस्ता लगाउँदा रहेछन्, कस्ता कस्ता खाँदा रहेछन्। बाबै, यहाँ त धेरै जसो मान्छेहरू मोज गरेर बस्दा रहेछन्। साँच्चै हामी गरिबलाई कसले आशय बनायो होला अघि। एकातिर ठुलाबडाहरू खाइरहन्छन्, अर्कोतिर हामी भतुवा कुकुर जस्तै रच्छ्यान ढुकेर बस्दा रहेछौँ। सधैँभरि घोडा मल्दा केही न केही पाउने आशा गर्छौँ, तर कहिले केही पाउँदैनौँ। माथिबाट आएको पैसा माथि माथि खान्छन् रे रे, हामी के थाहा पाउनु त घोडाभन्दा पनि तल छौँ। यहाँ कोही पनि बाँडचुँड गरेर खान जान्दैनन्। यस्तो लाग्छ मायालु, हामी त मान्छे नै होइन रहेछौँ। घोडाको टाप मुनिबाट फुस्कन पाएको दिन मान्छेको छोरा रहेछु भन्ने सत्तै होला, छाती ठोक्छु। आजभोलि त बिदाको दिन पनि साह्रै एक्लै हुन्छु। घ्याङको चौतारीमा बसेर मुरली फुकेको सम्झना आउँछ। पेमा मर्यो नि थाहा छ, ऊ त यहीँ नै पिपा बसेको थियो। आजभन्दा 15 दिन अघि सरकारी पाहुना चितवनमा शिकार खेल्न गएका थिए। हो, त्यही काममा खटिएर गएको पेमा बाइरोडमा ट्रकबाट खस्यो रे। लासको त पत्तो पनि लागेन, सम्झँदा पनि मुटु चर्कन्छ। ठुलाबडाका यस आरामको निम्ति हाम्रो त ज्यानै शुद्ध जाँदो रहेछ। मायालु, ठुलासँग ठुलाको सँग लाग्ने गुणपान पनि गुवापान पनि हामी ठुलाबडाको आश्रय खोज्थ्यौँ। कुरा त हामीले सोचे जस्तो कहाँ रहेछ र। ठुलाबडा भनेको जाली पो हुँदा रहेछन्, खुनी पो हुँदा रहेछन्। पेमा मर्यो, रङरुटमा बसेको साथी आउँ परेर अस्पताल भर्ना भएको छ। अस्ति उसलाई हेर्न गएको थिएँ, दुब्लाएर ख्याकै जस्तै भएछ। मलाई देखेर रोयो, घरमा बनाएको मकैको जाँड खान मन लाग्यो रे उसलाई। अरे, जहाँ गए पनि मान्छेलाई घरको तृष्णाले नछोड्ने रहेछ। सासु बुहारी भएर मकै गाडिसक्यो होला, घाँस जाँदा कलिलो आङमा जुकालाई कत्तिको टोकाउँछौ, आमा कति कचकच गर्छे। आकाशको नाङ्गा जाँग हेरेर कति गीत हाल्दी हौ अझ पनि राति। तिमीलाई धेरै धेरै सम्झिन्छु, सधैँभरि जङ्गली झारपातको बास्ना आइरहन्छ। तिम्रो जिउबाट यो रित्तो ओछ्यानमा पनि मलाई त्यसैको सम्झना आउँछ। यहाँ त दुःख सुख यस्तै हो, सुख के नै दुःख जस्तै हो। भोटो सुरुवाल फेर्न नसकेर भागेको तामाङको छोरो म, यही खागीको पेन्ट लाउन पाउँदा सुखको एक खुड्किलो चढे जस्तो लागेको थियो, तर होइन रहेछ। यहाँ त म दुःख बुझ्न पो आएको रहेछु। आफ्नो दुःख, दौतरीहरूको दुःख, सहिसहरूको दुःख, पिताहरूको दुःख। लौ त मायालु, आजलाई यति नै होस् है, तिम्रो लोग्ने गरिब सहिस। वेदना 2032 साल, वर्ष 3, साहित्यिक अर्धवार्षिक, पूर्णाङ्क 5। सहिसको चिठी शीर्षकको पारिजातको एउटा आलेख थियो। मैले नजन्माएको छोरो पारिजातका सङ्कलित रचनाहरूको कृतिभित्रबाट यो चिठी तपाईँहरूमाझ प्रस्तुत गरेँ। मेरो साथमा अर्को कृति पनि छ, अर्को कृति अस्ति मात्रै प्रकाशन भएको कृति हो, कवि सरस्वती प्रतीक्षा
इस पटक उपन्यासकार को रूप में नेपाली पाठक का माझ में आउनु भएको छ। नथिया शीर्षक को उपन्यास लिएर मध्यपश्चिम नेपालमा हजारौं वर्षदेखि कुप्रथाको रूपमा रहेको वादी जाति भित्रको नथिया उतार्ने विषयवस्तु एउटी नारीको भोगाई नारीको जीवनका दर्जनौं टर्निंग पॉइंटहरू उतार चढावहरूलाई तिनै नारीका आँसु हाँसो रोदन पीडा लगायतका विषयवस्तुमा घुल्दै लेखिएको उपन्यास। यसको पनि हामी सामान्य चर्चा परिचर्चा गर्नेछौँ समय रहेको खण्डमा। यति बेला मसँग गीता ज्ञान प्रवेशिका शीर्षकको एउटा कृति छ, यो अनुदित कृति हो, शङ्कर तिवारीले यसलाई अनुवाद गर्नुभएको छ, डाक्टर रामचन्द्र प्रधानले लेखेको कृति हो समन्वय योग, जसमा गीता उपदेशको समसामयिक विश्लेषण प्रस्तुत गरिएको छ। यो कृतिलाई शङ्कर तिवारीले नेपालीमा अनुवाद गर्नुभएको हो। महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले यो कृतिको प्रकाशन गरेको छ। गीता समुद्र जस्तै गहिरो छ, गीताले ज्ञानको मोती गहिराईसम्म पुग्नेले मात्र प्राप्त गर्ने गरी लुकाएर राख्दैन। गीता रूपी डुबान सतही वा गहिरो जस्तो भए पनि पुग्छ। गीताबाट ज्ञान लिनका लागि कोही सिद्ध पुरुष नै भन्नु पर्दैन, सामान्य साधकले पनि ज्ञान रूपी लाभ प्राप्त गर्न सक्छ। गीतालाई पहाडको टाकुरासँग पनि तुलना गर्न सकिन्छ, तर यसको ज्ञान शिखा प्रत्येक पाइला र प्रत्येक शिखरमा प्रज्वलित भइरहन्छ। जति माथि चढे उसले त्यति नै अधिक ज्ञान ज्योति पाउँछ। जसको जति प्रयास उसलाई त्यति नै प्रसाद। यो मार्गमा सबै प्रयास सार्थक हुन्छन्। यसमा असफल हुने आश र भाव दुवै मनमा राख्नु हुँदैन। गीता मानव जातिका लागि एक अमूल्य उपहार हो। यसको पश्चभागमा लेखिएको भूमिका हो यो। गीता ज्ञानको पृष्ठभूमि के हो, केही बेरमा हामी यो पुस्तकबाट केही अंश राख्नेछौँ र सँगसँगै अन्य प्रसङ्ग पनि छन्। तपाईँले अभिव्यक्ति सुन्नै पर्ने हुन्छ, त्यसका निम्ति यति बेला प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।